नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालको मूल राजनीति एमसीसीले तरङ्गित भएको छ। पक्ष विपक्ष सत्तारूढ दलहरू बीचमा नै पक्ष विपक्ष देखिएको छ र यतिखेर बातचितको अवस्था समेत नरहेको बताइएको छ। तर एमसीसीले सत्ता पक्ष अथवा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली बीच पनि संवाद निकै अघि बढेको छ र यो बीचमा एमसीसी टेबुल भएको छ। पास हुन्छ कि हुँदैन अथवा एमसीसी संसदबाट अनुमोदन हुन्छ कि हुँदैन भन्ने विषय यतिखेर जोड घटाउमा पुगेको छ। अब भने प्राविधिक विषय बनेको छ अङ्कगणित। केही दलले एमसीसीलाई समर्थन गर्ने र पास गर्नुपर्छ भन्ने विचार राखिसकेका छन् अथवा त्यो किसिमको निर्णय गरिसकेका छन्। तर केही दल सत्तारूढ दलहरू नै एमसीसीका विषयमा निर्कोलमा पुग्न सकिरहेका छैनन् र संसदीय दलबाट पास नगर्ने निर्णय गरेका छन्। त्यसकारण यो विषय अब के हुन्छ र त्यति मात्र होइन कि अबको गठबन्धन के हुन्छ र नेपालको यो आन्तरिक समस्या जसरी बाह्य समस्या बनेको छ यसले भविष्यमा कस्तो किसिमको अवस्था सिर्जना गर्छ भन्ने विषय पनि अत्यन्तै चिन्ताको विषय बनेको छ। यतिखेर सत्तारूढ दलभित्र नै केही दललाई अथवा माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई सत्तामा बस्ने त्यस सँगसँगै बालुवाटारमा सहमति गर्ने र सडक तताउने जस्ता आरोप र दोधारे चरित्रको पनि विश्लेषण भइरहेका छन् र त्यसै गरी प्रमुख प्रतिपक्षलाई राजनीतिक बार्गेनिङ गरेको आरोप लागेको छ भने एमसीसीका विषयमा कङ्ग्रेस पहिलेदेखि नै स्पष्ट छ। आज हामी यिनै विषय वस्तुमा अनुदानले दिएको सकस र यसले निम्त्याउन सक्ने सङ्कटका बारेमा आज हामी बढी केन्द्रित भएर गम्भीरताका साथ बहस गर्दैछौँ र आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेता सांसद लालप्रसाद सावा लिम्बू। यहाँलाई स्वागत छ। नमस्कार। त्यसै गरी मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद बहादुर सिंह लामा। यहाँलाई स्वागत छ। त्यसै गरी मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद हेमकुमार राई सुर्बी। यहाँलाई स्वागत छ। यहाँहरू तिनैजनालाई स्वागत छ। कार्यक्रम प्रारम्भ गर्छु। विषय अत्यन्तै जटिल बनेको छ। भोलि संसदमा छलफल प्रारम्भ हुँदैछ। प्रमुख प्रतिपक्ष अझै पनि राजनीतिक बार्गेनिङ गर्दैछ। विषय पुरानो राखेर नयाँ विषयमा प्रवेश गर्न दिइरहेको छैन। भन्नुहोस् लिम्बूज्यू, मुलुकलाई निकास दिनुपर्छ, यसरी अन्यल सिर्जना गर्न पाइँदैन, जनताले यसो भन्दैछन्, के गर्ने अब? यो मुलुक कसरी बढ्या छ, कहाँबाट अगाडि बढ्यो, कसरी निकास दिने भन्ने सन्दर्भमा हाम्रो राजनीतिक नेताहरू छलफलमा हुनुहुन्छ। तर हाम्रो पार्टी नेकपा एमाले विगत लामो समयदेखि केही जुन समस्या दुनियाँलाई थाहा भएको समस्या छ, हाम्रो पार्टीले 14 जना सांसदहरूलाई कारबाही गर्यो। कारबाही गरेपछि संसदमा सूचना दियो। त्यसलाई सभामुखले आफ्नो नियोजित प्रक्रिया अनुसार कारबाही गरिएकोलाई चाहिँ सूचना टाँस गर्नु पर्थ्यो, त्यो गरिएन। त्यसो भएको हुनाले हामी त्यो दिनदेखि आजसम्म संसदमा हामी आन्दोलनरत छौँ। विषय पुरानो छ है, विषय चाहिँ पुरानो छ। यहाँ विषय पुरानो विषय आएर यति विकसित भइसक्यो तपाईँलाई पत्तै छैन। निन्द्रामा हुनुहुन्छ कि क्या हो तपाईँहरू? होइन, तपाईँहरूले यो दुनियाँ कहाँ छ, को निन्द्रामा छ, को बिउजेको छ, कसले जागरण ल्याएको छ, यो विषय तपाईँहरूले थाहा छ। नेपाली जनताले सबै विषय थाहा छ। हामीले धेरै कुरा लुकाएर चपाएर कुरा गर्नुपर्ने विषय छैन। त्यो विषय हाम्रो लागि नयाँ हो। तपाईँले जसले जुन विषय पुरानो भन्नुहुन्छ त्यो अर्को स्टेपसम्म नजाउन्जेल हाम्रो विषय नयाँ हो। नयाँ हो। नभए जबसम्म समाधान हुँदैन तबसम्म हाम्रो विषय नयाँ हुन्छ र हामी आन्दोलन तलमाथि डेक चल्दैन अवस्थामा छैनौँ। हामी आन्दोलनमै छौँ। अहिले कुन विषय आयो, कुन विषय गयो, त्यो सदनको विषय हो। सदनमा एमाले मतलब छैन। किन छैन त भन्दाखेरि हाम्रो विषयहरूको सुनवाई भएन नि त। हाम्रो विषयलाई इग्नोर गरियो नि त, होइन? हाम्रो पार्टी फुटाउने काम सभामुखले गर्नुभयो नि त। त्यसको विरुद्धमा हामी आन्दोलनमा छौँ। त्यसकारण यो विषय कसरी नयाँ हुन्छ, पुरानो हुन्छ? यो नयाँ विषय हाम्रो लागि। जबसम्म यसले समाधान पाउँदैन, आम नागरिकको चासो, 3 करोड धेरै विषयहरू आउँछन्, विदेशको चासो, छिमेकी राष्ट्रको चासो, तर एमालेलाई कुनै चासो छैन। अचम्म। यो यसो हो, हामी संसदको सबभन्दा ठुलो दल, प्रतिपक्षी दल, यदि यो जिम्मेवार दल तर यदि यसलाई जिम्मेवारपूर्ण हल गर्ने हो भने बन्दै गरेको अवस्था सत्तामा रहेका गठबन्धनका दलका साथीहरूले यसलाई गाँठो फुकाउने गरी छलफल गर्नु पर्यो नि त।
आज प्रतिपक्षलाई बोलाइएको पनि छैन, राम्रोसँग छलफल पनि गरेका छैन। त्यसो चाहिँ नभन्नु है। अहिले पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली बीच यति निकट सम्बन्ध बन्दैछ कि दुवैजना बालुवाटारमा हात जोडेर एक अर्कालाई निहुरेर नमस्कार गरेर सम्मान गरिरहनु भएको छ। त्यति आत्मीयता बढेको छ। त्यसो भन्न पाइँदैन है। अब चाहिँ तपाईँले प्लिज यति भन्न पाइँदैन भने चाहिँ मैले जोड्नुपर्छ। किनभने यो चाहिँ अत्यन्तै भर्खर विकसित भएको घटनाक्रम हो। तर हामी त्यो घटनाक्रमभन्दा अगाडिदेखि हाम्रो आन्दोलन निरन्तर छ नि त। त्यसकारण आउँछु म प्लिज। तपाईँ आज निर्णायक भूमिकामा हुनुहुन्छ, अदालती प्रक्रियामा तपाईँ हुनुहुन्छ बहादुर सिंह लामाज्यू। तपाईँहरू सत्तारूढ दल हो आजको मितिसम्म, राईज्यू आजको मितिसम्म। तपाईँलाई त जनताले सामाजिक सञ्जालमा कार्टुनहरू तपाईँले देख्नु भएको छ। तपाईँको पार्टी अध्यक्षको एउटा शिर दुई जिब्रा, कस्तो लागिरहेछ? यो दुई जिब्रे नेपाली उखान के ठेट नेपाली उखान दुई जिब्रे। अब कार्टुनको विषयबाट अब प्रारम्भ गरी कुराकानी गर्नु यो त्यति राम्रो कुरो विषय लागेन। तर प्रश्न गर्दै हुनुहुन्छ हो, तपाईँले यहाँ ल्याएर कार्टुनको विषयमा व्याख्या गर्नुको लागि बोलाउनु भएको भने त्यसैको मात्रै बहस गरौँ होइन। विषय हुन्छ तर मैले यसलाई एउटा सकारात्मक विषयवस्तुमा छलफल गरौँ। ल भन्नुहोस्। अब ल विषय कुराकानी गरौँ। संसदमा मौन केही तपाईँहरू अलि तपाईँको पार्टी अध्यक्षको पछाडि बसेर नारा लगाउने, भातृ सङ्गठन सडकमा पुर्याउने, बालुवाटारमा सहमति जनाउने अनि यो एमसिसीको प्रक्रियामा विमति जनाउने। कुनै समय तपाईँहरू के भन्नुहुन्थ्यो भने अहिलेको नेकपा एमालेलाई के भन्नुहुन्थ्यो? हो, अहिले तपाईँलाई त्यही भन्छन्, नपुसक। यो जनताले भनेका। अब के भने नेकपा माओवादी केन्द्र यस्तो एउटा सुस्पष्ट विचार र धारणा प्रष्ट राख्ने एउटा पार्टी हो। र आजको दिनमा तपाईँले जे कुरा राख्नुभयो र जुन हिसाबले भ्रम छरिएको छ, माओवादी पार्टी दुई जिब्रे अथवा माओवादी पार्टी दोधारमा छ हो भनेर जो कुरा गरिरहेको छ, माओवादी पार्टी कहिल्यै पनि दुई जिब्रे छैन, कहिल्यै पनि दोधारमा छैन। तपाईँले ल्याउनु भएको एमसिसीको कुरा हुनसक्छ हो। एमसिसीको विषयमा हाम्रो पार्टीले प्रष्ट धारणा राखेको छ। भर्खरै मात्रै सम्पन्न हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट एमसिसीलाई हामीले हुबहु रूपमा अहिलेको सम्झौतालाई हामीले पारित स्वीकार गर्न सक्दैनौँ। संसदबाट त्यो पारित हुन सक्दैन भनेर हामीले भनिसकेका छौँ। यो राष्ट्रियताको सवाल, राष्ट्रिय स्वाधीनताको सवाल। त्यसो हुँदाखेरि हामीले यस विषयमा यो भनिरहनै पर्दैन। म पत्रकार साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट पारित भएको दस्तावेजमा यो एमसिसीको विषयमा प्रष्ट भनिसकेको हुँदाखेरि आजको दिनमा त्यति पर पनि जानु पर्दैन। तपाईँको संसदीय दलको बैठकले यही अवस्थामा संशोधन बिना पास नगर्ने भनेर निर्णय गरेको छ। समाचारमा आयो, हामीले पनि बनायौँ, प्रसारण पनि गर्यौँ। तर यदि संशोधन नभइकन नहुने अवस्थामा संसदमा लान दिन्नौ भन्ने तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नचाहेको भए सम्भावना थिएन। यसको सङ्केत के हो? त्यस्तो के हो त? के छ भन्दाखेरि एमसिसीको विषय यदि माओवादी केन्द्र यो देशको जिम्मेवार पार्टी हो र राष्ट्रियताको सवाल छ, राष्ट्रिय स्वाधीनताको सवाल छ। त्यसो हुँदाखेरि हामी आज कसले के भनोस् भन्नेसँग हाम्रो सरकार छैन। यो राष्ट्र बच्नुपर्छ, जनताको स्वाधीनता बच्नुपर्छ। जनताको चासोप्रति सरकार छ होला है। त्यसैले भन्दैछु, माओवादी पार्टीले अडान नलिने भने अस्ति पास भइसकेको थियो नि। यो त हामीले नै अडान लिइरहेका छौँ, अहिले पनि भनिरहेका छौँ। एमसिसी यथास्थितिमा पारित हुन सक्दैन। एमसिसीको सन्दर्भमा जो प्रावधानहरू छन्, जो राष्ट्रको बेहितमा रहेका प्रावधानहरूलाई, ती बुँदाहरूलाई संशोधन हुनुपर्छ। अन्यथा हामी हुबहु रूपमा हामी अहिलेको चाहिँ अब सम्झौतालाई हामीले संसदबाट पारित हुन दिँदैनौँ भनेर हामीले भनिरहेका छौँ। त्यसो तपाईँ युवा नेता हुन्छ, प्रष्ट बोल्नुहुन्छ, अभिव्यक्तिमा तपाईँको स्वतन्त्रता छ होइन। संसदमा बस्ने, सरकारमा बस्ने, सडकमा जाने प्रधानमन्त्री त कार्यकारी हो। अनि तपाईँकै पार्टी नेताहरू मन्त्री खाने अनि तपाईँकै वरिष्ठ नेताहरू सडकमा आएर के गर्ने? आफ्ना कार्यकर्तालाई उचाल्ने। एकमत भएन क्या?
अहिलेको ठ्याक्कै आलोचना तपाईँलाई त्यही नै हो, त्यही कुरा जवाफ दिनुहोस्। छैन, हाम्रो नेताले पनि पास गर्ने पक्षमा नेता पनि छैन, मन्त्री पनि छैन, हामी सांसद पनि छैनौँ र हाम्रो जनवर्गीय सङ्गठन विद्यार्थी युवा लगायतका भातृ सङ्गठनले बाहिर विरोध गरिरहेछ, हामी संसदमा विरोध गरिरहेछौँ। अब प्रमुख शीर्ष नेता अब प्रचण्ड यो के भन्छ गठबन्धनमा छलफल हुँदाखेरि यो यथास्थितिमा पारित गर्नु हुँदैन भनेर उहाँले अडान लिइरहनु भएको छ भनेपछि हाम्रो बाहिर एउटा भित्र एउटा भन्ने कुरा नै कहाँ रहेको छ त? लामाज्यू तपाईँले पत्याउनु पो तपाईँको सहगोत्री अहिले सहपाठी हेर्नुहोस् यो के जान्छ, उहाँको पार्टी अध्यक्ष पुष्पकमल दाहालले नचाहेको भए तपाईँको पार्टी सभापति शेरबहादेव यो देशको प्रधानमन्त्री अहिले पछिल्लो समय हुनुहुन्न थियो। नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भन्दाखेरि सबैलाई मिलाएर जाने एउटा पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी। त्यसैले गर्दाखेरि सबैलाई चाहिँ समायोजन गरेर एउटा चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले यो के अरे हेमकुमारजीले मान्य हेमकुमारजीले भन्नुभयो र एमपी हाम्रो चाहिँ लालबहादुर प्रसाद सावजीले चाहिँ भन्नुभयो र वास्तवमा के भन्दाखेरि यो कोही पनि चोखो छैन। यो एमसिसीको विषयमा सबभन्दा अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एमसिसी ल्याउनु पर्छ भनेर चाहिँ पहिलो माग गरेको हामीलाई पनि चाहियो। एमसिसीलाई चाहिँ के अरे हामीलाई चाहिँ अनुदान दिनु पर्यो भनेर पहिलो माग गर्ने बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो त्यो बेला हुनुहुन्थ्यो, त्यतिखेर हुनुहुन्थ्यो। त्यतिखेर कम्युनिस्ट पार्टी नै थियो सबै, अब त्यो थिएन, माओवादी नै थियो। उहाँले कसरी भन्नुभयो त्यो थाहा छैन, माग गर्ने उहाँ पहिलो नम्बर। तर अहिले पनि उहाँ फेरि समर्थकमा उहाँ चाहिँ उहाँ प्रधानमन्त्री भयो, उहाँले अहिले गर्नुहुन्छ कि उहाँले गर्नुको साथमा त्यतिखेर वर्षमान पुन पनि अर्थमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँसँग हुनुहुन्छ बाबुराम भट्टराई। उहाँ चाहिँ अलिक फरक भयो। अनि त्यसपछि भन्नुहोस् खिलराज रेग्मीको पालामा पनि भयो, अनि अर्को चाहिँ के अरे उसको पालामा सुशील कोइरालाको पालामा पनि भयो, पुष्पकमल दाहाल 74मा भएको बेलामा पालामा के गठन गरेर तपाईँलाई थाहा छ त? सबभन्दा पहिला उहाँले एमसिसी जाला, सबभन्दा यो जाला यो अनुदान लिनको लागि भनेर एउटा गठन गरेको छ, समिति गठन गरेर छिटो चाहिँ अनुदान लिनको लागि चाहिँ गठन गरेको छ। त्यसमा चाहिँ सबै चाहिँ के अरे प्रष्ट छ, त्यसमा कोही पनि चुके पनि छैन, ऊ पनि छैन। र त्यसपछि केपी ओली उहाँ चाहिँ के अरे अब नेकपा एमाले उहाँले चाहिँ अनुदान लिनुपर्छ भने टेबल गर्नलाई लिएर गएको, यहाँ अनुदान लिनुपर्छ, यहाँ विज्ञहरू पनि सबै समूह र यो केमा लिने भनेर गरे त। शेरबहादुर देव भएको बेलामा अहिलेको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँले चाहिँ ठिक छ भने सम्झौता भयो, ज्ञानबहादुर कार्की भएको बेलामा सम्झौता भएको, अनि उहाँले चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर टेबल लगेको, तर टेबल हुन सकेन त्यतिखेर उहाँहरूकै आन्तरिक द्वन्द्वमा। उहाँहरू त एउटै पार्टी थियो नि, हामीले दुईटा पार्टी थियो, नेकपा पार्टी एउटै भयो, मर्ज गरेर माओवादी र चाहिँ एमाले दुईटा मर्ज भएपछि हामीले के भन्दाखेरि तपाईँहरू एउटै पार्टी भयो, अब सभामुख पनि चाहिँ के अरे हामीलाई चाहियो, चाहिँ प्रतिपक्षलाई चाहियो एउटा चाहिँ भनेर चाहिँ हामीले माग गर्दाखेरि उहाँहरूले मान्नु भएन। अहिले अब एलबीजीले चाहिँ उहाँ चाहिँ मानिसजीले भन्नुभएको छ, अहिले सभामुखले चाहिँ यो गरेन भन्नुभएको छ, उहाँहरूले भोट हालेर उहाँले जिताउनु भएको सभामुखलाई हो, उहाँले गरेको त्यतिखेर नेकपा हुँदाखेरि उहाँले गरेको। हामीले अब के अरे सभामुख बनाउँ भन्दाखेरि उहाँहरूले मान्नु भएन, हामी एउटा हो भनेर चाहिँ मान्नु भएन। अनि त्यस्तो आरोप लगाएर मुख्य कुरा के भन्दाखेरि ल ठिक छ बेइमानी भयो भने उहाँहरूलाई पहिले थाहा रहेछ नि त, सबै कुराहरू थाहा रहेछ। तब अब हामीले चाहिँ भनिरहेको छौँ उहाँहरूलाई चाहिँ के भन्दाखेरि प्रतिपक्षको रूपमा उहाँले, हामी त प्रतिपक्ष बस्ने तयार थियो, 5 वर्षसम्म प्रतिपक्ष नेपाली काङ्ग्रेस बस्छु भनेर हामी बसेको हो। बस्दा बस्दा परिस्थिति कालखण्डले यसरी आयो, उहाँहरू बिचमा द्वन्द्व भयो, जस आइसकेपछि वामपन्थीहरूको आन्तरिक द्वन्द्वले तपाईँको पार्टी सभापतिलाई फाइदा पुग्यो, यसरी फाइदाको कुरा होइन, देशको लागि फाइदा, त्यस्तो कि राजनीतिमा फाइदा होइन, देशको लागि राजनीतिमा राज्यलाई लिनुपर्ने अवस्था आइसकेपछि लिएको हो त्यो कुरा। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले बारम्बार चाहिँ प्रतिपक्ष, उहाँले चाहिँ भन्नुभयो बारम्बार प्रतिपक्षसँग पनि हामीले धेरै वार्ता गरेँ, धेरै कुरा गरेँ। उहाँले चाहिँ किनभने 14जना सांसदहरूको चाहिँ उसमा ऊ हुनुपर्छ भन्ने माग गर्नुभयो। हामीले चाहिँ भनेको उहाँले मुद्दा पनि दिनुभयो, मुद्दा दिइसकेपछि मुद्दा त
भइरहन्छ, सर्वोच्चमा छ। मुद्दा यदि मुद्दा नहालेको भए तपाईँको कुरामा चाहिँ के कुराहरू हुन्थ्यो। मुद्दा भइसकेपछि चाहिँ यो कुरामा अगाडि नबढाउँ, सदन के अरे अवरुद्ध नगरौँ। अब यो सबै चाहिँ देशमा चाहिँ अब के अरे अब यस्तो परिस्थिति छ, घाटाको बजेट छ, सबै छ के अरे उसमा गाह्रो छ। त्यो नेपालको त्यस्तो परिस्थितिले हामीले चाहिँ के अरे विकासका निर्माण पनि गर्नुपर्ने छ, हरेक चलाउनु पर्ने छ, सबै चाहिँ मिलेर जाउँ भनेर उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेँ बारम्बार। उहाँले गर्नुभएको छैन भने पहिल्यैदेखि पर्ने उहाँहरूको एउटै अडान के भन्दाखेरि त्यो चाहिँ के अरे सभामुखलाई ऊ गर्नुपर्छ, यो चाहिँ यति नभइकन हुँदैन भनेर उहाँहरूको धेरै अडान भयो। त्यसले गर्दाखेरि त्यो एउटा सम्भावना नभएको, किनभने कानुन त बनिसक्यो, सभामुखलाई त हटाउने त हाम्रो त विधि छैन। त्यसले गर्दाखेरि उहाँहरूको कुराले होइन एउटा अब जाउँ भनेर चाहिँ नआएको प्रस्तावको सम्भावना छ। अहिले उहाँहरू प्रधानमन्त्रीसँग त्यही बार्गेनिङ गर्नुहुन्छ। तपाईँसँग एउटा प्रश्न गर्छु, तपाईँहरूप्रति के आरोप छ भन्दा तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि यो 5 दलीय गठबन्धनको हस्ताक्षरमा एमसिसीको सभामा कहीँ कतै बोलेको छैन। तपाईँहरूको बेइमानी त्यहाँ भनेर उहाँले सिधै त भनिरहनु भएको छैन, अरू केही नेताले भन्न थाल्नु भएको छ। खोइ अब तर अहिले जबरजस्त प्रधानमन्त्री यति आत्तिनु भएको छ कि एमसिसी आएन भने देशै चेट होइन। यो के भन्दाखेरि हामी लोन लिँदैछौँ, देशमा लोन कति गएको छ तपाईँलाई थाहा छ, देशको घाटा बजेट कति छ तपाईँलाई थाहा छ। तपाईँले लोनको विषयमा अहिलेसम्म कहीँ पनि चाहिँ के भएको छ, लोन कसरी सम्झौता भएको छ, लोन लिँदाखेरि के एग्रिमेन्ट भएको छ। हामीले यति धेरै चाहिँ लोन लिएको छ कि होइन। अब योभन्दा अगाडि 8 खर्बभन्दा 2078-79 को 15 खर्ब 46 अर्ब रुपियाँको बजेटमा 13% अर्थात् 2 खर्ब 6 अर्ब रुपियाँ वैदेशिक ऋण छ, 50 अर्ब रुपियाँ वैदेशिक अनुदानको हिस्सा छ, जुन कुल बजेटको 3.2% आउँछ। त्यो बजेट म्याचिङ भएन नि। बजेटमा हामीले अनुदान यति लिने भनेको छ, अरू अनुदान ल्याएको छैन। एमसिसी पनि अनुदान लियो भने त्यो पनि मिट हुँदैन। बजेट त त्यो के बजेट मिट भएन भने के हुन्छ, अवस्था नाजुक हुन्छ, पेमेन्ट गर्न सक्दैन सबै देशले असफल हुन्छ। त्यसले गर्दाखेरि हामीले मागेको त कुनै चाहिँ एमसिसी चाहिँ अरूले चाहिँ के भन्दाखेरि एउटा धेरै हङ्गामा चढ्यो, धेरै यसको चाहिँ के अरे प्रभाव बनायो। तर वास्तविक के भन्दाखेरि एमसिसी मागेको हामीले हो, हामीले दिनु पर्यो। हामी चाहिँ केमा भन्दाखेरि हामी बिजुली बेच्छौँ, इन्डियासँग बिजुली बेचेर हामी पैसा कमाउँछौँ। आर्थिक रूपमा कायापलट गर्ने तर 50 अर्बले पुग्ने होइन, सानो देश 50 अर्बको कुरा होइन यहाँ, 50 अर्बको कुरा होइन। 50 अर्ब भन्दा पनि के भन्दा हामीले कमिटमेन्ट गऱ्यौँ नि त। हामीले कमिटमेन्ट गरेर एमसिसी चाहिन्छ भने हामी माग्दैन। अनि कतिखेर ल के अरे अब 5 वर्षभित्र सिद्धिनुपर्छ भने उहाँहरूको भनाइ छ। त्योभन्दा अगाडि नै के भन्दाखेरि अब यसले टोलाएर के भने हुने भए हुने भन्नु पऱ्यो, नहुने पनि नहुने भयो। हाम्रो देशमा छ भने पैसा छ भने किन लिनु पऱ्यो, नलिए पनि भइहाल्छ नि, नलिने नि। त्यतिखेर किन मागेको, किन एमसिसी लिनुपर्छ भने किन चाहिँ अगाडि बढेको, त्यो महत्त्वपूर्ण कुरा त्यो हो कि लिनुपर्छ भन्ने मागे। अनि के चाहियो भन्ने अन्तबाट त्यो भन्नु भएन नि। बार्गेनिङ गर्ने, अवरोध सिर्जना गर्ने, सबभन्दा बढी माग्ने तपाईँलाई सोध्दैछु लिम्बुज्यू। यहाँले के बुझ्नु पर्यो भने अब अहिले मैले यहाँनिर तपाईँले जे सोध्दै हुनुहुन्छ ती सबै जवाफ दिइरहनु पनि नपर्ने खालको देख्छु। किनभने यो अहिले यतिखेर चाहिँ गठबन्धनले अथवा सरकारले संसदमा प्रस्तुत गर्यो हो, त्यो जुन बिलहरू सदनमा प्रस्तुत हुन्छ त्यो पास गर्ने काम संसदकै हो नि त, के अरे सत्तारूढ दलकै हो नि हो। त्यस कारण त्यो उहाँहरूको जिम्मेवारीभित्र छ। मलाई चाहिँ मैले अघि भने कहाँ माग्यो के गर्यो यो विषय दोस्रो विषय होला, एउटा परिस्थिति अर्को होला। तर यतिखेर हामी त संसदीय अनेक प्रक्रियामै हामी सहभागी छैनौँ नि। त्यसो भए संसदीय प्रक्रियामा हामी सहभागी छैनौँ। संसदीय प्रक्रियामा यो छलफल होस् नहोस्, पेश होस् नहोस्, तपाईँलाई केही मतलब छैन। अहिले यतिखेर यो अवस्थामा अर्को वातावरण नबनुन्जेलको अवस्थामा अहिले जे बनिरहेको छैन नि, हामी त एज इट इज पुरानो मुद्दाका साथ नयाँ मुद्दा नै हो भने लागेर हामी आन्दोलनमा छौँ। यो विषय मलाई लाग्छ यो आज तपाईँले जवाब गरिरहँदा पर्छ, जनताले चासो राखेका छन्। एमालेको यस विषयमा छलफल गर्नुपर्छ, यो दफा ठिक यो बेठिक भन्ने छलफल गर्नुपर्छ भन्ने सन्दर्भमा हामी पुगेकै छैनौँ नि। किनभने हामी त त्यो संसदको अरू प्रक्रियामा हामी सहभागी नै छैनौँ। अहिले हाम्रो विरोधको कार्यक्रम मात्रै मिल्छ। अनि सुन्नु, यो देशको संसदमा सबैभन्दा ठुलो दल तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली, अहिलेको सबैभन्दा ठुलो नेता, अनि आफ्नो तपाईँको पार्टी अध्यक्ष
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि संसदमा लानुपर्छ भनेर संशोधन गरेर कानुन मन्त्रालयबाट पास गरेर 2047 सालको टिटी अनुसार सम्झौता अनुसार उता शर्त पठाएर अनि संसदमा टेबल गर्ने अनि अहिले यतिखेर यस्तो गिजल दिने अनि अहिले चाहिँ पन्छिने ल भन्नुहोस्। यस्तो सुन्नु, तपाईँले जे क्वेसन सोध्दै हुनुहुन्छ अब पत्रकारको हिसाबले सोधेको ठिकै होला, तर संसदको अङ्कगणित बुझ्नु पर्यो, संसदको र सत्तारूढ दलको अङ्कगणित बुझ्नु पर्यो। ल अहिले प्रतिपक्ष बेगर पनि उहाँहरूले योलाई आनन्दले पास गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हामी किन चाहियो अहिले? पहिलो कुरा सुन्नुहोस्, अर्को कुरा हाम्रो त जबसम्म हाम्रो इस्युजको 14 जना सांसदको कारबाहीको प्रक्रिया टुङ्गिँदैन तबसम्म त हामी आन्दोलनमा छौँ। हिजो नयाँ बजेट पनि आयो, सुन्नुहोस्, हाम्रो सरकार हुँदा हामीले बजेट ल्यायौँ, गठबन्धनको सरकार आएपछि नयाँ प्रतिस्थापन गर्ने बजेट ल्यायौँ। हामी त्यहाँ पनि आन्दोलन थियौँ, गर्दै थियौँ, कराउँदै थियौँ। हामी सुनवाई त हाम्रो त भएन, प्रतिपक्ष त्यतिखेर चाहिएन नि त, आयो नि त। त्यसले सदनको कुनै प्रक्रिया रोकेको छैन क्या, सदन निरन्तर चलिरहेको छ, सदनको कुनै प्रक्रिया रोकेको छैन। हामी हिजो 8 गते जुन सदन जुन 8 गते हुनुहुन्छ त्यो टेबल पक्षको नेता उहाँ यही हुनुहुन्छ, यतैतर्फ तेर्सेर प्रश्न गर्नुहोस्। ल लिम्बुजी, मैले यही गरौँ छलफल, तपाईँहरूको मत भोलि महत्त्वपूर्ण हुन्छ है, छलफल गरौँ यही नै होइन। हाम्रो मतको विषय भन्दा पनि म यहाँ मुख्यमन्त्री यता भन्दा पनि तपाईँलाई किन सोधेँ, तपाईँले मलाई जवाब क्वेसन गरेपछि मैले यता फर्केँ। म यति छलफल गर्छु आज, तपाईँहरू बिचमा छलफल गरेर एउटा निष्कर्ष निकालेर तपाईँलाई पठाउँछु। ल हामीले धेरै विधेयकहरू छ, विधेयकमाथि छलफल गर्नु छ, देशको कानुन बन्ने चाहिँ ठाउँ हो, त्यसलाई चाहिँ राम्रो सहज रूपमा जाउँ भनेर उहाँलाई धेरैचोटि रिक्वेस्ट गरिरहेको छौँ हामीले। किनभने तपाईँले त्यो कुरा हो, तपाईँले मुद्दा हालिसकेको छ, मुद्दा हालिसकेपछि त मुद्दाको प्रक्रिया हुन्छ, प्रक्रिया अगाडि बढिरहेछ कि तपाईँलाई मुद्दा हाल्नु भएन। मुद्दा हालिसकेपछि मुद्दाको प्रक्रिया मुद्दा त छुनु मिलेन नि। मुद्दा जब मुद्दा गइसकेपछि मुद्दा जे पनि मुद्दामा गइसकेपछि त्यो त छलफल गर्ने कुरै भएन। हामीले सदनले चाहिँ हामी गर्छौँ, तपाईँहरू चाहिँ यो मान्नुपर्छ त्यो हिसाबले हामी मान्नुहुन्छ। त्यो भएर हामी के भनिरहेछौँ भन्दाखेरि लिम्बुजी मान्नुहुन्छ होइन? मान्नुहुन्छ होइन? कानुन ठुलो कि संविधान ठुलो? के ठुलो? हजुर, कानुन ठुलो कि संविधान ठुलो रे? संविधानलाई के अरे संविधानलाई राखेर बाजियो भने कानुन उसमा जाने हो न, जानको लागि चाहिँ के अरे उहाँले चाहिँ मलाई चाहिँ अन्याय भयो भनेर अदालत जाने हो, सर्वोच्च अदालत गइसकेपछि अर्कोतिर जाने कुरा जनताको अन्तिम निर्णय सर्वोच्च हो। सर्वोच्चको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने पनि सर्वोच्च हो। सबै अन्तिममा त सर्वोच्चले हो नि त व्याख्या गर्ने पनि। यदि चाहिँ हामीले त्यसमा गडबड गर्यो भने सर्वोच्चले व्याख्या गर्ने हो, व्याख्या गर्ने हो। हामीभित्र हामीले त आफ्नो अनुकूलमा व्याख्या गर्छ नि त, तर सर्वोच्चले चाहिँ कानुनले चाहिँ व्याख्या गर्ने हो। त्यसले गर्दाखेरि सर्वोच्चमा परिसकेको छ, उहाँलाई आउनुहोस्। किनभने उहाँहरूले एउटा कुरा के छ भन्दाखेरि झापाको केपी शर्मा ओली निकट नेता होइन, तपाईँ निकै नजिक हुनुहुन्छ। के छ भने संसदमा विसर्जन गर्ने हिँड्ने भन्ने हाम्रो पार्टीको नीति छैन। हामी क्लियर कट हाम्रो पार्टी हामी आन्दोलनमा छौँ। जबसम्म हाम्रो मुद्दाको सुनवाई यहाँ संसदबाट हुँदैन, किनभने संसदभित्र सभामुख हुनुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो पार्टीले टेबल गर्न लगेको दर्ज गरेको चिजलाई माथि टेबलमा मात्र राखिदियो हामीले, राखेको। किनभने उहाँले पनि प्रयत्न त गर्नुभयो नि त, लिएर गएको उहाँहरूको बिचमा चाहिँ ऊ भयो होला, त्यो बेग्लै कुरा। तर चाहिँ उहाँले टेबल राखेको, त्यही भएर उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरिरहेको छ, जाउँ एकै ठाउँमा गरौँ न। यो किन भन्दाखेरि यो चाहिँ के अरे देशको के अरे उसमा चाहिँ के अरे लिने भनेर सबैले गरिसकेपछि तपाईँहरूले पनि यसमा चाहिँ साथ दिनुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ। आज पनि भनिरहेको छौँ, भोलि पनि भन्छौँ। के अरे अब भोलि नभएसम्म त हामी चाहिँ यो बारम्बार हुन्छ। हामी चाहिँ हाम्रो प्रश्न विचार छ, प्रश्न कुरा छ। यतापट्टि कुरा पुग्यो, उतापट्टि लागौँ। अघि मैले प्रश्न उठाएको थिएँ कि 5 दलीय गठबन्धनको यो सरकार निर्माणको बेलामा यो गठबन्धन उहाँले भन्नुहुन्छ कि यो अप्राकृतिक गठबन्धन हो भन्नुहुन्छ। खैर तपाईँहरूको लागि यो एकदमै मित्रताको थियो, अहिले फेरि शत्रुता जस्तो बन्दैछ। अब राइज्यू थिएन होइन, तपाईँहरूको गठबन्धन हुँदाखेरि के थिएन थाहा छ? एमसिसी विषयमा कुनै मुद्दा थिएन, उठ्यो त अब के गर्नुहुन्छ? बिल्कुल थिएन, थिएन, बिल्कुल थिएन। 5 दलीय गठबन्धन जुन परिस्थितिमा बन्यो, जुन उद्देश्यको लागि जुन परिस्थिति बनाएको थियो त्यो औचित्य पुष्टि भइसकेको छ। र अर्को कुरा, 5 दलीय गठबन्धन पश्चात जुन सरकार बन्यो र 5 दलीय गठबन्धनको बिचमा न्यूनतम साझा कार्यक्रम हुन्छ सरकारको, न्यूनतम साझा कार्यक्रम पनि आयो। त्यो कार्यक्रममा पनि एमसिसीको काहीँ पनि चाहिँ उल्लेख छैन। एमसिसी पास गर्ने पनि यो गठबन्धनको, यो सरकारको दायित्व छ। यता प्रश्न गर्नुहोस् न, यही हुनुहुन्छ
उहाँ देउबा निकटको नेता हुनुहुन्छ, यही प्रश्न गर्नुहोस्। उहाँ तपाईँले सुनाएको उहाँ पुग्छ। तपाईँले प्रश्न गरेपछि मैले तपाईँलाई उत्तर दिँदैछु। उहाँले प्रश्न गर्नुभएको छैन मलाई, तर चाहिँ उहाँको कुरा चाहिँ गठबन्धनको कुरा गरिरहँदाखेरि मैले थिएन होइन, थिएन। यहाँ प्रधानमन्त्रीले बेइमानी गरेको हो के भन्नुहुन्छ? एमसीसी थपेर प्रधानमन्त्रीले बेइमानी गर्न खोजेको हो तपाईँहरूप्रति, गठबन्धन धोका हो? यो प्रष्टै छ त, यो त यो मैले भनिरहने कुरा प्रष्टै रहेछ त नि। यो हेर्नुहोस्, अब गठबन्धन भन्ने कुरा चाहिँ के भन्दाखेरि जतिखेर यो एलायन्स गर्ने हो, एलायन्समा उहाँहरूले चाहिँ अब सबै चिज लेखेर देशमा यो हुन्छ सबै चिज लेखेर अग्रम बग्न ल्याएर तमसुक बनाउने होइन। होइन होइन, हामी इमान्दार हुने हो। एमसीसी भन्ने इमान्दार मात्र छैन, मेरो कुरा इमान्दार हुने हो। हामीले उहाँ बाहिर आयो, के अरे सही सिग्नेचर गरेको बाहिर आयो भन्ने कुरो नआयो, तपाईँले थाहा पायो, तपाईँले भन्नुभएको हो त्यो होइन। त उहाँले कमिटमेन्ट गर्नुभएको छ। हामीले चाहिँ किनभने हाम्रो पार्टीले कमिटमेन्ट गरिसकेपछि हामी कमिटमा हामी तलमाथि हुँदैनौँ। उहाँहरूले ल्याउने बेलामा पनि हामीले भनिरहेको थियो एमसीसी ल्याएको बेलामा देशलाई चाहिँ सित्तैमा पैसा तर पछि भयो ल्याउँदाखेरि पनि हामी भोट हाल्छौँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ पास गर्न दिन्छौँ। हामी प्रतिपक्ष भए पनि हामी उहाँहरूलाई पास गर्न दिन्छौँ। किन ल्याउने? तपाईँले ल्याउनुहोस्, हामी पास। किनभने देशको लागि विकास निर्माणको लागि सित्तैमा भन्ने मतलब बिना चाहिँ उसमा अनुदान दिन्छ भने अनुदान लिन हामी तयार छौँ। तपाईँ सुन्नुहोस्, तपाईँलाई पनि थाहा छ के भन्नुहोस्, अहिले केही पनि आउँदैन। अब सुन्नुहोस् न, मेरो केही दिनेवाला छैन यो देशमा। नेपाल सुन्नुहोस् के भन्दाखेरि तपाईँ उदाहरणको लागि के भन्दाखेरि बच्चामा हामी चाहिँ के हुन्थ्यो भन्दाखेरि के अरे पढ्ने बेलामा त कागज च्यातेर पछाडि एउटालाई पुच्छर बनाइदिन्थ्यो। त्यो पुच्छर बनाइदिएपछि त्यसलाई बाँधेर भनेर सबैले ताली बजाउँथ्यो कि हो स्कुलमा केटाकेटीमा। अब यो अहिले एमसीसीको विषयमा पनि त्यस्तो भइरहेछ कि अब त्यो मान्छे त बाँधेर हुँदैन नि। तर एमसीसीको विषयमा पनि विभिन्न किसिमका के कुरा ल्याएर एमसिएको चाहिँ किन लालपुर छ, किन यो भनेर एमसिए नेपाल भनिरहेछ। एमसीसी जस्तो लाग्दो रहेछ, एमसीसी कम्पनीको चाहिँ उसमा जस्तो लाग्दो छ एमसिएलाई पनि। यस्ता कुराहरू गरेर विभिन्न मान्छेले गीत आर्मी आउँछ, यहाँ आउँछ, यहाँ चाहिँ यस्तो हुँदैन। हामी यता सुन्नुहोस्, पैसा लिँदाखेरि लोन कति लिएको छ तपाईँलाई थाहा छ? लोन लिँदाखेरि एग्रिमेन्ट तपाईँलाई के थाहा छ त? लोन लिँदाखेरि एग्रिमेन्ट कस्तो भएको छ तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा लोन लिँदाखेरि 2% पोखरा एयरपोर्ट गर्न 2% ब्याजमा लोन ल्याएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हामीले त्यसो नै अप्सन छ, किनभने देश विकास हुन्छ भने ठिक छ, तिर्नु सक्छ भने त्यो फिजिबल छ कि छैन राम्रोसँग हेर्नुहोस्, तर ठिक छ भनेर हामी भन्न 2% लोनमा 2% ल्याएको छ। मेरो भन्न किन 2% लोनमा लिइरहेछ? त्यहाँ एग्रिमेन्ट के छ? त्यहाँ एग्रिमेन्ट तपाईँले हेऱ्यो भने त्यो चाहिँ राष्ट्रवाद हुन्छ कि राष्ट्रघात हुन्छ के हुन्छ कसैले केही भनेको छैन। न जनताले भन्छ न अरूले भन्छ। हामीले के भन्दाखेरि ठिक छ देश विकास तपाईँले सुन्नुभयो, संसदमा लाने भनेको छैन, संसदमा नलैकन विकास यो पनि अनुदान लिन संसदमा अरू पनि अनुदान ल्याएको छ नि, यो मात्र होइन नि। अनुदान धेरै अनुदानहरू पनि नेपालमा ल्याएको छ नि। अब कतिवटा अनुदान अब प्रत्येक अनुदान संसदबाट पारित गर्दै जाने गर्ने भने यो चाहिँ उहाँहरूले गरेको के अरे उहाँहरूले गरेको कुरा हो। हामीले के अरे यहाँ चाहिँ लानुपर्छ, त्यहाँ लानुपर्छ अनुदान। अमेरिकाको अनुदान एमसीसीको पनि पारित, भोलि जर्मनको, भोलि उता चाइनाको, उता जापान। हामीले त्यही भएर बिहार पनि हामीले चाहिँ पास गरेर छ, बिहार पनि हामीले सम्झौता गरेर, किनभने ठिक छ अनुदान दिन्छ भने हामी चाहिँ त्यसमा तयार छौँ भनेर। हाम्रो चाहिँ कस्तो नेचर भने मेरो सानो कुरा कस्तो चाहिँ हाम्रो चाहिँ नेपाली हामी चाहिँ कस्तो भयो भन्दाखेरि अब अर्काको देशको कुरा गरेर अर्काको देशको हिसाब गर्ने होइन, हाम्रो देशको हिसाब गर्ने हो। अर्काको देशसँग मतलब होइन, अर्काको देशसँग यो त्यो भनेर लिन मन लागे लिन मन लागे नलिने नि। सत्तामा पुगेपछि लिनुपर्छ, सत्तामा नपुगेपछि लिनु हुँदैन भन्ने त यो त मिलेन नि। माग गर्ने मागलाई चाहिँ त्यो गर्नु भएन। अन्तर्राष्ट्रिय चाहिँ उसमा हिसाबमा त हामी भन्नुभयो। तपाईँले के भन्नुभयो भन्दाखेरि अहिले 5 दलीय गठबन्धनको सम्झौतामा एमसीसी थिएन, कहाँबाट छिरो अहिले? किन प्रधानमन्त्री दबाब दिइरहनु भएको छ? अनि फेरि गठबन्धन बनेको 1 हप्तामा किन पत्र पठाएको त? तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालको नै हस्ताक्षर छ। जवाफ जनताले खोजिरहेछन् है। त्यहाँ एमसीसी पारित गर्छौँ हामी संसदबाट भनेर त्यो कमिटमेन्ट होइन। एमसीसीको विषय आएको छ, अघिल्लो सरकारले संसद सचिवालयमा दर्ता गरेको। त्यसलाई अब हाम्रो देशमा एउटा राष्ट्रिय
एउटा सहमति कायम गर्ने कुरा र एमसिसीमा रहेका अस्पष्टता र एमसिसीमा रहेका राष्ट्रको बेहितमा भएका बुदाहरूलाई संशोधन गर्ने, त्यसलाई चाहिँ परिमार्जन गर्ने र राष्ट्रहितमा यदि छ भनेर सबैलाई लाग्छ भने किन नलिने? तपाईँले पढ्नु भएको छ है? कुनै पनि किसिमको एमसिसी पढ्नु भएको छ है? पढाएको छ पक्कै पनि, तपाईँ माननीय हो, पढ्नु भएको छ। एमसिसीको बुदा शर्त तपाईँ हामीलाई सबैलाई थाहा छ। उसले टेलिफोन गरेर विदेश सहायक मन्त्री डोनाल्ड लू र फातिमाले के भनेका छन् भने एमसिसी जे छ उसको कानुन त्योभन्दा तलमाथि हुन सक्दैन, यो टिटी हो, टिटीलाई परिवर्तन गर्नु पर्यो भने अन्तर्राष्ट्रिय साथ चाहिन्छ। अब किन छलफल, किन यो परिमार्जन, किन यो जनता भ्रममा भएका सबै कुरा यहाँ सुन्नु, सबैले होइन। यो त वैदेशिक सहायताको कुराहरू आज मात्रै हामीले लिएका होइन, विगतमा पनि, विगत कालखण्डमा पनि हामीले वैदेशिक सहायता, ऋण, अनुदान सबै खालको चाहिँ अब आर्थिक सहायता हामीले लिँदै आइरहेको स्थिति हो र भोलि पनि लिनुपर्छ। कुनै पनि राष्ट्रको ऋण, कुनै पनि राष्ट्रको चाहिँ अब आर्थिक सहायता हामीले ग्रहण नगर्ने, हामी आफ्नै पौरख र आफ्नै चाहिँ अब देशको चाहिँ अब आर्थिक अवस्थाले मात्रै हामी मुलुक सञ्चालन गर्छौँ भन्ने कुराहरू होइन। आवश्यक सहयोग लिने हो, तर लिइरहँदाखेरि यो एमसिसी भन्ने सुरुमा आउँदाखेरि जो अब अघि यहाँ धेरै कुराहरू आयो, यो एमसिसी आज प्रकट भएको विषय होइन, यो लामो एउटा चाहिँ अब धेरैवटा सरकार परिवर्तन भइसक्यो एमसिसी पश्चात। र त्यसमा सुरुमा एमसिसी जुनको प्रावधानहरू जे थिए ती बिस्तारै बिस्तारै चाहिँ अब संशोधन हुँदै र हाम्रो हित विपरीतका प्रावधानहरू त्यहाँ घुस्दै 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 आएको स्थिति हो। त्यसैले आज एमसिसी हाम्रो नेपालको सवाल छैन। यो राजनीतिक बेइमानी कसले गर्यो? यो बेइमानी भएको छ, त्यो बेइमानी गर्यो, त्यो पनि भन्नुस्। यता फर्क्याओ, त्यो प्रश्न भएको कुरामा मैले धेरै भनिरहनु पर्दैन। यो तपाईँको चाहिँ कमजोरी भएको छ, यसलाई स्वीकार्छौँ, यसलाई एक्सेप्ट गर्छौँ भनेर चाहिँ जुन बेला हामी फरक भएको तपाईँले इङ्गित गर्नु खोज्नु भएको योभन्दा अगाडि नेकपाको सरकारको कुरा तपाईँले भन्नु खोज्नु भएको हो। नेकपाको सरकार हुँदाखेरि पनि, हामी एउटै पार्टीमा रहँदाखेरि पनि हामी यथास्थितिमा एमसिसी पारित हामी संसदबाट गर्दैनौँ भनेर हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको बैठकबाट हामीले त्यसलाई निर्णय गरेर एउटा कार्यदल बनाएर त्यतिखेरको चाहिँ अब वरिष्ठ नेता जलनाथ खनाल ज्यूको चाहिँ अब संयोजकत्वमा एउटा अध्ययन समिति एउटा चाहिँ कार्यदल बनेको थियो। के अरे अध्ययन समितिले एउटा प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदन यसरी बुझौँ न, आधारमा आज हामी यो राजनीतिक बेइमानी तपाईँकै नेकपा हुँदाखेरि नै अर्को एउटा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो, त्यही भन्न खोज्या हो होइन? यो एमसिसी त्यहाँबाट मात्रै सुरु भएको होइन, राजनीतिक अगाडिबाट चाहिँ आइरहेको छ। सुरु त यहाँ एक दर्जन प्रधानमन्त्री र अर्थमन्त्रीले सुरु गरेका हुन्। डाक्टर भट्टराईदेखि सुशील कोइरालाले हामी माझ हुनुहुन्न, अहिले शेरबहादुर देउवा दोस्रो पटक तेस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो। त्यहाँदेखि सुरु भएको डाक्टर भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, सुशील कोइराला, खिलराज रेग्मी, थुप्रै छन्, एक दर्जन भइसके। तर राजनैतिक बेइमानी यो शर्त नेपालको तर्फबाट कसले घुसारिदियो? तपाईँहरूको अहिलेको आरोप तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक मिडियामा भनिसक्नु भएको छ। एमाले बेइमानी पार्टी रहेछ त। अनि एउटा कुरा चाहिँ यहाँ के बुझौँ भने को बेइमान को असल भन्ने विषय तपाईँ पत्रकारले भन्दै हुनुहुन्छ, उहाँ मान्यज्यूहरूले भन्नु सक्नु भएको छैन। किन छैन? आँट होइन नि, बेइमान छैन नि त। बेइमान नभएपछि त भन्नु मिलेन। तर तपाईँ मिडिया कर्मीले पनि अलि विषयवस्तुलाई अलि सम्हालेर बोल्दा राम्रो हुन्छ, यसको ओज बढ्छ भन्ने मात्रै कुरा हो। पक्कै पनि अब को व्यक्ति बेइमान, को पार्टी बेइमान, म यता जान चाहन्न। हामी अहिले हाम्रो इस्यु मैले अघि भनिसकेँ, दोहोऱ्याउनु तेह्राउनु म पनि चाहदिनँ है। तर के कुरा हो भने हिजो एउटा परिस्थितिमा संसदमा टेबल भयो, ठिक छ। आज के अरे संसदमा दर्ता भयो, 8 गते हिजो टेबल भयो। अब संसदले कोर्स लियो नि त, होइन? लियो। त्यो पास संसदमा छलफल गरेर पास गर्ने साथीहरूले पास गर्दा भयो, फेल गर्ने साथीहरूले फेल गर्दा भयो। हामी त हिजोदेखि आन्दोलनमा छौँ। हाम्रो आन्दोलन टुङ्ग्याएर गठबन्धनका साथीहरूले हामीले भन्यौँ कि हाम्रो आन्दोलन टुङ्ग्याउनको लागि के हुनु पर्यो त? हाम्रो त माग छ, सभामुखप्रति हाम्रो असहमति छ, हाम्रो असहमति छ। हामीले सभामुखले नै मानिरहेको छैनौँ नि। किन मानेको छैनौँ भन्दा हाम्रो पार्टी फुटाउने प्रमुख कारक तत्व त उहाँ हुनुभएको छ। त्यसो भए हामी त आन्दोलनमा छौँ। त संसद चल्नले केले रोकेको छैन? आज
संसद कसले रोकेको छ? तपाईहरुले हामीले रोकेर संसद रोकेको छ? कुनै बिल कुनै के अरे बिलहरू कुनै प्रस्तुतिहरू कुनै रोकेको छ? रोकेको छैन भने संसद चलिरहेछ नि, संसद चलिरहेछ। अब यो विषय प्रस्तुत भयो, एमसीको विषय पनि टेबल भएको छ। अब सत्ता पक्षले तपाईहरु 165 सांसद हुनुहुन्छ, तपाईहरु छलफलमा सहभागी हुने किन हुने छैनौँ? हामी छँदै छैनौँ। छलफल नगर्ने होइन, हाम्रो विषय जब टुङ्गिन्छ तब छलफल सुरु गर्छौँ। फागुन 16 गते नो अन्तिम डेडलाइन। त्यो डेडलाइन म जान्दिनँ। त्यो कसले दियो डेडलाइन? एमसीसीले। कसलाई दियो? नेपाल सरकारलाई। हो, सरकारले जानु पर्यो नि त। त्यो प्रतिपक्षले दिएछ, हामीलाई थाहा छैन। मतलब छैन? मतलब होइन, थाहा छैन, हाम्रो विषय होइन। सुन्नुहोस्, कुनै पनि द्विपक्षीय सन्धि सम्झौताहरू सरकारसँग सरकार र सरकार बिच हुन्छ। अहिले सरकारमा को छ? त्यो दलका साथीहरूले जवाबदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। उहाँले त्यसलाई टुङ्ग्याउनु पर्यो। किन संसदमा टेबल भएपछि छलफल गरेर पास गर्न सक्नेले पास गरेर सक्यौँ भन्नु पर्यो, फेल गर्नेले हाम्रो राष्ट्र हितमा भएन फेल गर्नु भन्नु सक्नु पर्यो। हामीले त्यो अवसर दिएन नि त। हामी त हामीले स्पष्ट हुनु पर्यो नि तपाईहरु पनि त। हामी यति स्पष्ट हुनु पर्यो नि तपाईहरु त। खोइ त। अनि अर्को एउटा क्रम यस्तो जोड्न चाहन्छु, मैले यस्तो जोड्न चाहन्छु। यो विषय प्रस्तुत भयो, सरकारमा हुनुहुन्छ उहाँहरू, केही सांसदहरू त्यसको विरुद्धमा हुनुहुन्छ, केही सांसदहरू मौन हुनुहुन्छ। अब कोही ठिक कोही बेठिक भएर एउटै सरकारमा हुनुहुन्छ, एउटै सरकारमा बस्नु भएको छ। तपाईहरु जानिरे नि त। हामी उहाँले विरोध समर्थन के गर्दैनौँ? अब तपाईहरु जानिरे नि त। हैन, यता पनि अहिले म भन्दिनँ हैन, जाने नजाने विषय अहिले हाम्रो विषय होइन। सम्भावना हाम्रो विषय चाहिँ टुङ्गिया छैन, हाम्रो विषय टुङ्गिया छैन। त्यसबाट हामी अगाडि बढ्छौँ। म यति भन्न चाहन्छु, तर हामी यही मुलुकमा बस्ने हो नि, यही धरतीमा बस्ने हो नि। त्यस कारणले गर्दाखेरि यो नभएका विषयहरू भएका विषयहरू मिसाएर गोलमोल पारेर नेपाली जनतालाई चाहिँ विभाजन नगरौँ होइन, शान्ति र स्थायित्वको निम्ति जागौँ। यो भ्रमित पारेर जनतालाई अन्योलमा राख्ने कुरो के हो भन्दाखेरि उहाँहरूले पहिले छलफल भइसकेको छ, टेबल गरेर ठिक गरेर पहिले व्यापक छलफल गर्नुभएको छ। उहाँले छलफल गर्नुपर्ने अहिले त्यो भन्नुभएको छ उहाँले, किनभने छलफल व्यापक भइसकेको छ कि भएर टेबल गर्न लगेको होइन। त्यसले गर्दाखेरि व्यापक छलफल भएको छ यो विषयमा, व्यापक गरेर त्यो भएर त्यो विषयमा उहाँहरूले किनभने उहाँहरू चाहिँ अब समर्थनै हुनुहुन्छ, किनभने उहाँहरूले हाम्रो समर्थन विरोध भन्दा पनि संसदमा लाँदा, संसदमा जतिखेर प्रस्तुत गरियो पेश गर्दाखेरि अनि प्रधानमन्त्री त को हुनुहुन्थ्यो? केपी शर्मा ओली हुनुहुन्थ्यो। सत्तारूढ दलमा माओवादी पनि हामीसँगै थियो, सबै हामी एकै ठाउँ थियौँ। यसमा लुकाउनु पर्ने विषय छैन, प्रसङ्ग छ। तर यसलाई विवादमा ल्याएर जनतालाई विभाजन गर्ने हो, स्थिरतातर्फ गइरहेको मुलुकलाई अस्थिरतातर्फ लाने चाहिँ कसले प्रयास गरिरहेछ? राईजी तपाईले प्रश्न पार्नुहोस्। बिल्कुल होइन, यो अन्योलता अस्थिरता मुलुकलाई अर्कैतिर मोडेर द्वन्द्व निम्त्याउने काम किन गर्दै हुनुहुन्छ? यो विषयमा म के भन्न चाहन्छु? के भन्नुहुन्छ? माओवादी पार्टी सुरु पनि मैले भने माओवादी पार्टी सुस्पष्ट विचार र प्रष्ट आफ्नो धारणा आफ्नो दृष्टिकोण राखेर अगाडि बढ्ने पार्टी हो। र आजको दिनमा यो मुलुक जुन ठाउँमा छौँ, जुन राजनीतिक व्यवस्थामा हामी छौँ, हिजो यो ठाउँमा हामी जानका लागि हामी खोजिरहँदाखेरि यसरी बुझ्नु न, खोजिरहँदाखेरि त्यो बेला के भनिएको थियो? जनताले त्यो बेला के भनिएको थियो? त्यो बेला भनिएको थियो 47 सालकै संविधान सर्वोत्कृष्ट विश्वकै संविधानको केही पनि परिवर्तन हुँदैन, यो शासन प्रणाली परिवर्तन हुँदैन। त्यसैले आज हामीले उठाएकै एजेन्डामा त्यही चाहिँ शासन प्रणालीमा हामी आइपुगिसकेका छौँ। र अहिले पनि म भन्न चाहन्छु, माओवादी पार्टीले जुन एउटा अडान लिइरहेको छ, राष्ट्रियताको मामलामा जुन अडान लिइरहेको छ, कालान्तरमा हेर्दै जानुहोस् तपाईँको यो सबैको निम्ति भन्नुहोस्। त्यसैले म के भन्न चाहन्छु भने आजको दिनमा यो एमसीसी हाम्रो राष्ट्रको चाहिँ बेहितमा छ। यसको प्रावधानहरू यसको चाहिँ जो बुदाहरूलाई संशोधन नभइकन यतिकै हामीले यसलाई एक्सेप्ट गर्ने काम संसदबाट पनि नगरौँ र यसलाई एउटा राष्ट्र हितमा संशोधन भएको अवस्थामा हामीले एक्सेप्ट गर्न सकिएला त्यो भोलिको कुरा हो। यसमा यही सन्दर्भमा मैले के भन्न चाहन्छु, तपाईँले मात्रै संशोधन गरेर हुँदैन, दुई पक्षले गर्नुपर्छ। एमसीसीले मानेन भने हुँदैन भने यही 55 अर्ब हुँदैन भने यही 55 अर्बले यो मुलुक चाहिँ तपाईँको अर्को चाहिँ स्वर्ग बन्छ भन्ने कुन ग्यारेन्टी छ? मुलुकलाई मुलुकको राष्ट्रियतामाथि राष्ट्रिय अखण्डतामा राईजी त्यसो भएदेखि राजीनामा दिएर सडकमा आउनुहोस् न। किन मन्त्री हामी जान्छौँ? कहिले जानुहुन्छ?
अहिले भोलि चाहिँ भोलिबाट चाहिँ भोलिबाट भइरहेको छ। भन्नुहोस् खुलाइ हाम्रो पार्टी यो संसदबाट यो दिएर बेहित राष्ट्रको बेहित भएको राष्ट्रहित विपरीत देश डुबाउने पारित भएको अवस्थामा हामी सरकारमा रहने भन्ने कुरो हुँदैन। हामी प्रश्न पनि दिइसकेका छौँ। प्रश्न छ यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले कमिटमेन्ट गऱ्यौँ। हामीले चाहिँ सरकारमा आइसकेपछि सबै चिजहरू, किनभने 74 साल जेठ 19 गते मलाई थाहा छ के अरे 74 साल जेठ 19 गते प्रधानमन्त्री पुष्पकमल दाहाल उहाँ हुनुहुन्थ्यो भएको बेलामा उहाँले कार्यदल, कस्तो कार्यदल भन्दाखेरि यो एमसिसी जाला, एमसिसी ल्याउनको लागि कसरी ल्याउने भनेर कार्यदल बनाएको छ। त्यो बनाएको छ। यो विषयमा म अझै स्पष्ट गर्न चाहन्छु। अनि अन्तर्राष्ट्रिय के अरे परराष्ट्र नीति त हाम्रो चाहिँ एउटै हुनुपर्छ। परराष्ट्र नीति त कुन बेलामा आउने, अर्को सरकार आएको बेलामा छुट्टै, अर्को सरकारमा आएको धेरै चाहिँ गिचुलेको त्यो हो। परराष्ट्र नीति भनेको हाम्रोलाई चाहिँ के परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति त हाम्रो एउटै हुनु पर्यो नि। जुन सरकार आए पनि परराष्ट्र नीति एउटै हुनु पर्यो नि। हाम्रो देशको फेभरमा लानु पर्यो। अर्को कुरा के भने तपाईँलाई जोडे अस्ति के गरेको बाहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री हस्ताक्षर गरेर यो जुन परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने एउटा सामान्य सहसचिवको हस्ताक्षर हुनुपर्ने एउटा कम्पनीलाई प्रधानमन्त्री बाहालवाला पूर्व प्रधानमन्त्री पार्टीको जिम्मेवार नेताले के गरेको थियो? होइन के छ भन्दाखेरि के अरे उहाँले अमेरिका राष्ट्रले चाहिँ के भन्दा ठुलो राष्ट्रले उहाँले चाहिँ एउटा के अरे एमसिसी भनेको के एउटा चाहिँ ऊ राखेर चाहिँ त्यसलाई चाहिँ यो हेर्ने चाहिँ कि यो चाहिँ जुन चाहिँ के अरे डोनेसन गर्छ, जुन चाहिँ के अरे अनुदान दिन्छ त्यसलाई हेर्नको लागि बनाएको हो। त्यो बनाएकोलाई प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ के अरे कुरा गर्दाखेरि किन भन्दाखेरि पहिले अगाडि नै भइसक्यो। सबै चिज निवेदन दियो, सबै आउने मेरो कुरा सुन्नु, सबै आयो, निवेदन दियो, सबै आयो। अब त्यसका चाहिँ प्रोसेसहरू हुन्छ, धेरै विज्ञहरू राख्यो, केमा ल्याउँदाखेरि नेपालीको हुन्छ भनेर सबै चाहिँ अर्थशास्त्रीहरू राख्यो, यसले चाहिँ के हुन्छ भनेर सबै चिजहरू बनाएको छ। बनाएर मात्रै चाहिँ आएको। यो त्यतिकै छिटो एकैछिनमा आज गरे भोलिपल्ट गरे होइन नि त। यो त हरेक सबै चाहिँ प्रधानमन्त्री हुँदाखेरि देशलाई लिनुपर्छ भनेर मान्यता रूपमा आएको चिज हो। 2017 मा हस्ताक्षर गरेर अब के भन्दाखेरि 5 वर्ष बित्यो। हामी वैदेशिक लोन लिँदाखेरि पनि अब के भन्दाखेरि हामीले पत्याउँदैन नि त। किन पत्याउँदैन भन्दाखेरि हाम्रो कारणले गर्दा कति नै हाम्रो त्यो पनि स्पष्ट छ। हाम्रो स्पष्ट छ, काङ्ग्रेस हाम्रो स्पष्ट छ। हामीले त्यतिखेर पनि उहाँहरूले ल्याउँदाखेरि पनि हामी पास गर्छौँ। किन अनुदान देश चलाउनको लागि, हामी प्रतिपक्ष हुँदाखेरि देश चलाउनको लागि अनुदान आउँछ भने ठिक छ भनेर हामीले ओके गरे हो। ओके गरेन, स्पष्ट धारणा छ हाम्रो। देश चलाउनु पर्छ अनुदान ल्याएर। त्यो 55 अर्ब एमसिसीकै लोनले देश चल्छ भन्ने कुनै ग्यारेन्टी छ र? होइन, त्यो 55 अर्ब भन्दा पनि विश्वसनीयता महत्त्वपूर्ण कुरा हो नि त। 55 अर्बको कुरा होइन नि, विश्वसनीयता के हो त? कहिले पत्र पठाउने, कहिले हस्ताक्षर गर्ने, कहिले अर्थमन्त्री पठाउने, कहिले परराष्ट्र मन्त्री पठाउने, अनि लिएर आइजो भन्ने, लिने, हस्ताक्षर गर्ने, अनि त्यतिखेर आएर संशोधन गर भन्ने, अनि फेरि अर्को थाप्ने। यस्तो अचम्म भने क्या यस्तो कस्तो भन्दाखेरि अब जुन बेला अघि पनि मैले भने एमसिसी जुन बेला चाहिँ एमसिसी अमेरिकाको जुन चाहिँ एमसिसीमा हाम्रो देशले पनि चाहिँ अब यो अनुदानको लागि एउटा निवेदन दियो र चाहिँ सेलेक्ट भयो। त्यो बेलाको प्रावधान र अहिलेको प्रावधानहरूमा धेरै चेन्ज हुँदै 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 आएको छ र हाम्रो पार्टीले स्पष्ट ढङ्गबाट भनिरहेको छ बुदागत हिसाबले यी कुराहरूको विषयमा के हो त एमसिसीको भनेर हामीले भनिरहेकै छौँ। त्यो कुराहरू टुङ्गिसक्यो। एमसिसीले भन्यो संशोधन भयो भने मान्दैन। हाम्रो पार्टीले पनि त प्रष्टै भनिसकेको छ तिम्रो सम्झौतामा कुनै हेरफेर हुँदैन भने हाम्रो पार्टीले पनि यसलाई यो भनिसकेको कुरामा किन दोहोऱ्याइरहनु पर्यो? यति मात्रै भन्छु। ल भन्नुहोस् त। कति चिज चाहिँ हामीले अलि ठिक सही बोल्दा राम्रो हुन्छ भन्ने मात्रै हो। खास गरिकन त्यो के चेन्ज हो भन्दा पनि चेन्ज भएको छ है। तपाईको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा चेन्ज भएको छ भने जस्तै केही चेन्ज भएको छैन। तपाईँ गलत बोल्दै हुनुहुन्छ, प्लिज कहिले गलत नबोल्नुहोस्। मिडियाकर्मीले गलत बोल्दा देश बिग्रिन्छ, गलत बुझ्छन्। यसो मात्रै होइन है। होइन मै हुन्छु। तपाईँकै भनिदिउँ, तपाईँकै नेता भीम रावले मसँग होइन हिजो अस्ति बिहान डकुमेन्ट देखाएर यहाँ चेन्ज गर्नु भएको छ युवराज खतिवडाले भनेर प्रस्तुत गर्नु भएको छ। त्यो एउटा तपाईँले बुझ्नुहोस्। डाक्टर भीम रावल एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने ल भन्नुहोस्, एमसिसीको सम्झौता कहिले भयो? 2017 मा भयो। हो, 2017 मा सम्झौता भइसक्यो। त्यो सम्झौता कम्प्याक्ट हो, त्यो त कहीँ चेन्ज भएको छैन। कम्प्याक्ट कहीँ चेन्ज भएको छ? कम्प्याक्ट नो, गलत भएको छ। अब तपाईँले भएको छ भने ल्याउनुहोस् डकुमेन्ट। अब त्यतिकै भएको छ भने बोलेर भएन। तपाईँको डकुमेन्ट छैन नेता। अब तपाईँले के सुन्नुहोस्, नेपालमा एमसिसीको बारेमा सुन्नुहोस्। अब हामी यति धेरै नबोल्ने विषय थियो हाम्रो लागि।
एमसिसीको विषयमा भाका नभाका ठिक बेठिक यता अनेक के ल्याए मान्छेले अब ठिक हो कि बेठिक हो सब भ्रममा पारिरहेको छ अहिले। त्यसो भए हामी यो भ्रमबाट उन्मुक्ति दिनु पर्यो नेपाली जनतालाई। हामी शान्ति र स्थिरताको निम्ति हामी विभाजन गर्ने। म यहाँ मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरू सरकारमा हुनुहुन्छ, अघि अहिले यो विषय के भने सरकारमा भएको बेला चाहिँ मिडिया साथीले उठाउनु भयो नि, प्रधानमन्त्री करेन्ट पूर्व प्रधानमन्त्री अहिले सत्तारूढ दलका सहयात्री दुईजनाले लेखेर के भन्नुभएको छ भन्दाखेरि 4 महिनादेखि 5 महिना समय दिनुहोस्, संशोधन गर्छु भने कहीँ लेखेको छैन। दफा यी निकाल्नुहोस् छ तपाईसँग। फेरि पनि फेरि के भनेको छ, निर्वाचन पछाडि फेरि सोच्न सकिन्छ, फेरि के गर्न सकिन्छ, उसो गर्न सकिन्छ, त्यसो गर्न सकिन्छ। फेरि पनि नयाँ कुरा होला, सुन्नु नयाँ कुरा म भन्छु 1 मिनट। ल भन्नुहोस्। के भन्दाखेरि त्यो चिठी दुईजना अहिलेको प्रधानमन्त्री र पूर्व प्रधानले लेखेर पठाएको चिठीमा 4 देखि 5 महिना समय दिनुहोस्, हाम्रो पार्टी नेतालाई कन्भिन्स गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, वातावरण बनाउँछौँ र पास गर्छौँ भनेको छ। संशोधन गर्छु भनेर कहीँ लेखेको छैन। राइजे सुन्नु है, 1 2 यदि यति कुरा भइसकेपछि अब पार्टीको संसद दलीय व्यवस्थामा त दलको नेताले भनेको त अधिकारी कार्यकारी हो दलको लागि। सायद मलाई लाग्छ प्रधानमन्त्री अहिलेको सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाले त्यही बताउनु भयो होला दलको नेताले भनेपछि हुन्छ भन्नुभयो। उहाँ त स्पष्ट हुनुहुन्छ एमसीसीमा ठीक या बेठिक, त्यसकारण हामी सत्तामा सत्ता बाहिर सुन्नु एउटै भर्सन छ उसको। के भन्छु भने अब अहिले संसदमा 165 जना सांसदहरूले यो सरकार बनाएको छ, हो क्या नि त? हो। त्यसो भए उनीहरूले यो सरकार आफैमा एमसिसी पास गर्न पनि समर्थ राख्छ, फेल गर्न पनि समर्थ राख्छ। हामी के भन्छौँ भने यो जनतालाई विभाजन गरेर यो एमसिसीको नाममा अस्थिरता निम्त्याउनुतिर कोही नलाग्नु, यति मात्रै कुरा नगर्नुहोस्। हामी चाहिँ मुख्य कुरा के अस्थिरता यतिकै अब विदेशीको चासो धेरै भन्ने रहेछ के भनेको छ। अब A क्लास A ग्रेडको सडक 310 किलोमिटर बनाउने भनेर छ। A क्लासको ग्रेडको चाहिँ पूर्व पश्चिममा सडक बनाउने भनेको छ। अनि ट्रान्समिसन लाइन 400 कति चाहिँ किलोमिटरको चाहिँ एउटा बनाउँदैछ। अब नुवाकोटकोदेखि काठमाडौँ लप्सीफेद हुँदै उता जाने गोरखपुरसम्म जाने चाहिँ त्यो चाहिँ लाइन हुँदैछ। अब त्यो लाइनमा यहाँ चाहिँ के अरे आर्मी आउँछ, यहाँ चाहिँ के यो के अरे खन्दाखेरि चाहिँ बहुमूल्य चिजहरू आउँछ, अब यस्ता चिजहरू आउँछ, सबै चिज आउँछ भने यो बेकार भ्रम गरेर त्यस्तो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता। हामीले कङ्ग्रेसले त्यस्तो भ्रम गर्ने कहिले पनि जाने पनि छैन, त्यो गर्नु नै गर्दैन। हामीले पहिला पनि प्रतिपक्ष हुँदाखेरि ठिक छ देश चलाउनलाई अनुदान दिएको चिज हामी लिनुहोस् भनेर छ, चाइनाले दिएको भने लिनुहोस्, अब उसले दियो भने अनुदान भन्ने कुरो लिनुहोस् न, राम्रोसँग लिनुहोस्। तर हाम्रो चाहिँ के भन्दाखेरि कुनै देशलाई लिँदाखेरि चाहिँ राम्रो कुनै देश अनुदान हाम्रो एउटै हुनु पर्यो। अनुदान स्ट्राटेजी बनेर आयो भने स्वीकार्ने होइन, स्वीकार्ने नस्वीकार्ने सुन्नु न, हाम्रो राष्ट्रिय हितको लागि लिएर हित छैन भने त्यतिखेर एमसिसी चाहिँदैन भनेर पठाउनु पर्यो नि त, बितिसक्यो, पठाउनु पर्यो नि। त्यतिखेर चाहिँ एमसिसी ल्याउनु पर्छ भनेर चाहिँ अब गठन गर्ने यो सबै ल्याउनु पर्छ भनेर निवेदन दिने, सबै ल्याउनु पर्छ भनेर सबै गर्छ। हामी चाहिँ स्पष्ट धारणा छ, हामीले चाहिँ त्यो गर्नु हुँदैन। ल देश चलाउनु पर्छ हामीले, किनभने विश्वसनीयता महत्त्वपूर्ण विश्वसनीयता हो। विश्वसनीयता भएन भने तपाईँ ल एमसिसी लिएन, ल मानौँ हामीले लिएन, हामीले चाहिएन त। अब लोन त लिइरहेको छ हामीले, ल्याछौँ, उहाँहरूकै लोन हो। अब एडिबी वर्ल्ड ब्याङ्क अरू के ब्याङ्कहरू 600 एक्जिम ब्याङ्कदेखि लिएर सबै छ। भोलि त्यो पैसा त दिएन भने अब तिमीहरूलाई पैसा चाहिएको छैन, 55 अरबको कुरा होइन, त्यो पैसा चाहिएको छैन, अरू किन चाहियो तिमीहरूलाई भन्ने कुराहरू अविश्वसनीय हुन्छ। त्यसले गर्दाखेरि विश्वासको वातावरण हामीले राज्यको लागि राजनीति, यसमा राजनीति गर्ने होइन, यो चिजमा राजनीति गर्ने होइन। जनतालाई भ्रम बनाएर यताउति गरेर त्यो गर्नु यो त स्पष्ट हुनु पर्यो। यो त के अरे चाहिँदैन भने चाहिँदैन भन्नु पर्यो, त्यतिखेर भनिदिएपछि अहिले हाल्दियो नि। यो यस्तो गोजी गिच्नु पर्ने थियो। यसमा हामी प्रष्ट छौँ। यो अहिलेको यो चाहिँ यो विवादास्पद यो चाहिँ वैदेशिक हस्तक्षेप निम्ति नै किसिमको यस्तो चाहिँ सम्झौता हामीलाई चाहिँदैन भन्ने कुरा हामी प्रष्ट छौँ। र यसमा के छ भन्दाखेरि अघि एलपी मान्यज्यूले भन्नुभयो सत्ता पक्षको दायित्व हो, जिम्मेवारी हो गठबन्धनको एमसिसी पास गर्ने, फेल गर्ने। उहाँहरूसँग चाहिँ अब गणितीय चाहिँ अब जोड घटाउनु पनि चाहिँ अब सक्षम चाहिँ 165 संसदको उपस्थितिमा भन्ने कुराहरू चाहिँ आयो। र म के भन्न चाहन्छु भने आजको दिनमा 74 सालको निर्वाचनमा, संसदीय निर्वाचनमा नेकपा एमालेलाई नेपाली जनताले पहिलो पार्टी बनाएको जिम्मेवार पार्टी बनाएको। त्यसो हुँदाखेरि आजको दिनमा पनि पहिलो पार्टी हो भनेपछि पहिलो पार्टीको अब अहिले प्रतिपक्षमा भए तापनि नेपालको पहिलो पार्टी हो। पहिलो पार्टीको काम
जनताले विश्वास गरेको काम भनेको विश्वास गरेको कुरा यस्तो राष्ट्रियताको सवाल छ 15 जना सांसदलाई सभामुखले सूचना टाँसेन भनेर चाहिँ अब त्यहाँ अड्किने त्यो आफ्नो एउटा एजेन्डा छँदैछ राष्ट्रियताको मामलामा आगो बलिरहेछ बहसको विषय बनिरहेको छ पहिलो पार्टीले आफ्नो धारणा क्लियर हुन्छ या हुन्न भन्न नसक्नु हाम्रो देशको राजनीतिक पार्टीहरूको त्यसो भएदेखि अवस्था तपाईहरु पनि राष्ट्रप्रति र जनताप्रति कति जवाफदेही र जिम्मेवारी छ सरकारमा हुने सरकार एउटा अविच्छिन्न उत्तरदायिकारी सरकार हुन्छ हिजो हाम्रो सरकार थियो त्यहाँ हाम्रो जिम्मेवारी थियो सरकार भन्दा माथि एमसीसी भइसक्यो सुन यो गठबन्धन छैन त्यो गलत कुरा हो राष्ट्रियताको चिन्ता भइसक्यो उहाँले भनिसक्नुभयो चिन्ता भयो त्यो त उहाँलाई लाग्यो त्यस्तो तर त्यो चीन अमेरिका बोलिसके सुन्नु बोला छ नि त सुन्नुस् ल भन्नुस् अविच्छिन्न उत्तराधिकारी सरकार हिजो हामी थियौँ त्यसकारण हाम्रो जिम्मेवारी थियो आज गठबन्धन छ गठबन्धनको जिम्मेवारी हो हाम्रो छैन भने हैन गलत ल भन्नुस् तपाईले कसले जिम्मा लिने कुन विषय कसले जिम्मा लिने कसले त्यसलाई निरूपण गर्ने भन्ने विषय हुन्छ कि हुँदैन सरकारको जिम्मेवारी भित्र पर्छ कि पर्दैन त्यो त्यसकारणले गर्दा सुन्नु सरकारको धारणा के हो त पहिला कुरा सरकारको धारणा आउनु पर्यो नि उहाँ दुवैजना सरकार हो अहिले दुवैजना सरकारमा बस्नु भएको छ सुन न सरकारको दुईजना एउटै सरकारमा बस्ने एउटा क्याबिनेट दलीय सिस्टममा यस्तो हुन्छ एउटा सरकारमा बस्ने अनि एउटाले पास गर्नुपर्छ भन्ने अर्कोले फेल गर्नुपर्छ भन्ने एउटाले 55 अरब चाहिन्छ भन्ने अर्कोले 55 अरब चाहिँदैन भन्ने मिल्छ एउटै सरकार बसेर अलि मिल्दैन भने उहाँहरूले भन्नु पर्यो अब उहाँहरूले पास गर्ने भने पास गर्नु पर्यो फेल गर्नु भने फेल गर्नु सबै सामर्थ्य राखेको विषय त मैले भनिसकेँ सामर्थ्य उहाँहरूको गठबन्धनभित्र छ तर एउटा एकै ठाउँ बसेर एउटा पास गर्ने एउटा फेल गर्ने यो लिनु हुँदैन एउटा राष्ट्रघाती हो एउटा राष्ट्रवादी हो एउटा प्रश्न गठबन्धनको एउटा धारणा हुनु पर्यो क्या गठबन्धन सरकारको एउटा धारणा हुनु पर्यो सरकारै यहाँ गठबन्धन होइन कि अब टुक्रिने अवस्था पुगिसक्यो कहाँ धारणा माग्नुहुन्छ परिस्थिति कहाँ पुगिसक्यो परिस्थितिले यहाँ उल्टिसक्यो उहाँले भनिसक्नुभयो 16 पछाडि सत्तामा हुँदैन भनिसक्नु भएको छ अनि होइन त्यो म विश्वास गर्दिनँ के विश्वास गर्दिनँ सुन्नु न त्यो त अभ्यासले वातावरणले विश्वास गरिराखेको छैन हिजो के कुरा थियो भने यो एमसीसी संसदमा टेबल भएको दिन हामी सत्ताबाट बाहिर हुन्छौँ भन्नुभयो उहाँहरूले होइन टेबल भयो त्यो तपाईँले पत्याउनु भयो टेबल हुँदा नै हामी सरकार छोड्छौँ भन्नुहुन्थ्यो टेबल भयो सरकार छोड्नु भएको छैन अब उहाँले के भन्नुहुन्छ भने अब यो खेल सुरु भयो भनेर आज पास भयो भने फेरि सरकार छोड्छौँ भन्नुहुन्छ फेरि छोड्नुहुन्न क्या किनभने पार्टी अध्यक्षले के भन्नुहुन्छ किनभने यहाँ गठबन्धन टुटाउने प्रयास भइरहेछ भन्नुहुन्छ के हो यहाँ तपाईँसँग आउँछु म राष्ट्रिय मुद्दा हो यो अन्तर्राष्ट्रिय मुद्दा भइसक्यो आम नागरिकको चिन्ता कसले बनायो अनि अमेरिका चीनले बोल्यो त होइन चेतावनीपूर्ण भाषाले बोल्यो अब नपत्याउने एउटा विषय ल भन्नुहोस् एउटा विषय तपाईँ एउटा विषय म अविच्छिन्न उत्तराधिकारी भएको हुनाले हिजो हामी सरकारमा हुँदा हाम्रो जवाबदेहिता थियो पन्छिनु भएन क्या अब हामीले के गर्दा पास हुन्छ त तपाईहरु पनि के सत्ता गठबन्धन सत्ता पक्ष पास नगर्ने हामीले पास गर्दा हुन्छ प्रधानमन्त्री कहाँ किन तपाईँको पार्टी अध्यक्ष दौडेको अर्को खालको क्वेसन नसोध्नुहोस् यो भनेको राजनीतिक परिस्थिति हो अब चेन्ज हुन्छ चेन्ज भनेको सत्ता चेन्ज हुन्छ होइन परिस्थिति चेन्ज हुन्छ परिस्थिति निर्माण हुन्छ के हुन्छ त्यो भोलि समयले बताउने कुरा हो त्यसकारण यो अन्तर्राष्ट्रिय होइन अर्कोतिर जानु भयो सुन न अर्कोतिर गइन म तपाईँले सोधेको तपाईँले चिन्ताको विषय हामीलाई पनि थाहा छ के हो भन्ने कुरा हाम्रो दललाई पनि थाहा छ चिन्ताको विषय तर यो चिन्ता निरूपण गर्ने काम सरकारको हो किन त सरकारमा बसेपछि सरकारले गर्नु पर्यो नि त यो जुनसुकै देशको प्रतिपक्षले चाहिँ विधेयकहरू पास गर भन्दै हिँडेको देख्नु भएको छ लिम्बुज्यू मैले यति प्रश्न गरेको यो विषय अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो यहाँ त अब के हुन्छ देशै बर्बाद हुन्छ भनेर जनताहरू यहाँ एकदम चिन्ता व्यक्त गरेका छन् यति हो मेरो प्रश्न तपाईलाई यति प्रश्न सरकारमा बस्ने अनि त्यो एमसीसी टेबल गर्ने उतातिर मात्र तेर्सौनुस् न अलिकति जिम्मेवारी बोध गर्दिनुस् न तपाईले पनि सुन्नु सरकारमा बस्ने एमसीसी संसदमा टेबल गर्ने अनि आन्दोलन पनि गराउने अनि संसदमा पनि नारा जुलुस लाउने तपाईहरुको मिल्यो त तरिका यसो मिलेन त यता सुन्नुस् यसलाई मिलाउन यता सुन्नुस् न त्यो बेला तपाईहरुले उ बेलामा भन्नुभयो के रे जोड दिनुभयो एमसीसी चाहिन्छ अहिले सत्ता बाहिर हुनुहुन्छ अहिले ठाउँ छ यहाँ देखिया छ अहिले राजनीतिक दाउपेच छ
यो भए पनि ठिकै नभए पनि ठिकै एमालेलाई दुवै हातमा लड्डु त्यही दाउ होइन चुनावी एजेन्डा बनाउने दाउ हाम्रो यदि हामी त्यो मुद्दा नभएको थियो भने हामी संसदमा घेराउ नगरेर आन्दोलनमा नभएको थियो भने त्यस विषयमा हामी अर्कै छोटकरीमा म तपाईहरुसँग टुङ्ग्याउँछु। गजबको कुरा आयो यहाँ चाहिँ कस्तो भन्दाखेरि गठबन्धनको सबै जिम्मेवारी भने सरकारमा भएपछि जिम्मेवारी हुनुपर्छ, त्यसमा दुई मत छैन र प्रतिपक्षको पनि त्यतिकै जिम्मेवारी हुनुपर्छ। त्यो चाहिँ के प्रतिपक्ष हुँदैमा चाहिँ जिम्मेवारी छैन भन्न पाउँदैन, किनभने जनताले अस्पष्ट किनकि संशोधन भएपछि मात्रै त्यो सम्भावना छैन एमसीसीले भनिसक्यो, सक्यो कुरै नै हो। यहाँ सुन्नु, भोलिको दिनमा हामी प्रष्टै छौँ, यो चाहिँ तपाईँको संसदबाट पारित हुन नदिने विपक्षीमा मत हाल्ने भनेर हामीले भनिसकेका छौँ। र अर्को कुरा के छ, त्यो पनि एउटा कुरा एमसीसी पनि पास होस्, गठबन्धन पनि जोगियोस्, एउटा कुरा के छ, एमसीसी पनि पास होस्, गठबन्धन पनि जोगियोस्, सरकारबाट बाहिर नजानु पर्योस् दाउ माओवादी केन्द्रको यही देखियो। पास होस् भन्ने हाम्रो कुनै छैन। तपाईँले मतदान नगरे पनि पुग्छ नि त फेरि अङ्कगणित। अरूले गरे भनेर हामीलाई दोष लाएर भयो त? दाउपेचको राजनीति सबै त्यस्तो दाउपेच स्पष्ट दृष्टिकोण राखेर चाहिँ हामी बढिरहेको छ। समय सकिएको छ, दाउपेचको कुरै छैन हाम्रो। समय सकिएको छ मसँग। एकदमै गम्भीर विषयमा तपाईँले सकभर प्रश्न पार्ने प्रयास गर्नुभयो। जनताले कति बुझे यो जनताको चासोको विषय छ, तपाईँहरूभन्दा हामीभन्दा जनता निकै चासोको साथ बसेका छन्। यो विषय गम्भीर छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनेको हुनाले पक्कै पनि तपाईँहरूले सही समयमा सही तरिकाले देश र जनताको चासोलाई चिन्तामा राखेर निकास दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी यो एमसीसीसँग जोडेको सत्तापक्षको यो अहिलेको टसमसको अवस्था र टसलको अवस्था, प्रतिपक्षको भूमिका र अहिले पछिल्लो समय सत्ता पक्षको अथवा प्रधानमन्त्री र प्रतिपक्षको अहिलेको भेटघाट र यसको सङ्केत के हो र भोलि मुलुक के हुन्छ र एमसीसी पछि देश कतातिर जान्छ, यसमा प्रतिनिधिहरूले कस्तो भूमिका खेल्छन्, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद लाल प्रसाद साबा लिम्बू, त्यसै गरी मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद नेता बहादुर सिंह लामा र त्यसै गरी मसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद हेमकुमार राई सुरवीर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। ल धन्यवाद भाइ। अब चाहिँ यहाँ अलिअलि मिल्यो होइन।